हामी जीवनविज्ञानका शृङ्खलाहरूमा मनको व्यवस्थापन अथवा आत्मालाई परमात्मासँगको मिलनसम्मका गहिरा कुरा त गर्छौँ तर हामीले देखिने विषय भनेको हाम्रो शरीर हो त्यो शरीर र मनबिचमा तादम्यता हुन सकेन भने ती सबै कुराहरू फिका प्राय हुने गर्दछन् किनभने त्यो मनको नियन्त्रण पनि हाम्रो शरीरले नै गर्दछ हाम्रो मस्तिष्कले गर्दछ हाम्रा व्यवहारहरू सबै शरीरद्वारा निर्देशित हुन्छन् हामी रोगी भयौँ भने त्यो मनको व्यवस्थापन गौण कुरा हुन जान्छ त्यसैले यो शरीरको व्यवस्थापन चाहिँ के गर्ने किनभने शरीर नै शरीरको शरीर अथवा यी इन्द्रियहरूको तृष्णाको कुरा त्यो मनको हो कि शरीरको कुरा हो त्यो अन्तर्विरोध पनि हुनसक्छ यही विषयमा पर्घेल्ने कोसिस गर्छौँ हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल गुरु स्वागत छ धन्यवाद शरीर त आधारभूत कुरा हो नि मन आत्मा जे जे भए पनि त्यो रूपान्तरण गर्ला त्यसले अर्को धारण गर्ला तर हामीले हामीलाई देखिने स्थूल स्वरूप भन्या त यो शरीर नै हो यसलाई कसरी व्यवस्थापन गर्ने शरीर मूल हो शरीरै छैन भने त केही पनि छैन नि त शरीर सबैभन्दा महत्त्वपूर्ण त्यसकारण यसको व्यवस्थापनको लागि हामी मूलाधार चक्रको कुरा गर्छौँ सातवटा चक्रमध्ये मूलाधार चक्र शरीर व्यवस्थापनको लागि अत्यन्तै जरुरी छ मूलाधार चक्र सबल हुनुपर्छ जीवनमा क्रियाशीलता आउनुपर्छ शरीर सक्षम हुनुपर्छ त्यसको लागि मूलाधार चक्रलाई सबल बनाउनुपर्छ अब यहाँ के आउँछ भने जस्तो मानिसले हेर्दा अब मूला मूलाधार चक्र त अब यो अदृश्य भयो होइन यो त देखिन्न यहाँनिर चक्र छ भन्ने थाहा हुँदैन अब यसको उपचार गर्दैमा शरीर सबै स्वस्थ कसरी हुन्छ र भने जस्तो पनि अनुभव हुनसक्छ अब ग्रह गर्ने विधि के हो त फेरि होइन मूलाधार चक्रलाई क्रियाशील गराउँ भन्ने हुनसक्छ अब गर्ने विधि के हो सबैजना त जीवन विज्ञानमा आएर चक्र विज्ञानमा भाग लिनु त मूलत यो सातवटा चक्रमध्ये मूलाधार चक्र चाहिँ यो शरीरसँग सम्बन्धित भयो त्यसैले पनि त्यो मूल मूलआारबाट मूलाधार भएको होला बिल्कुल मूल आधार भएको हुनाले मूलाधार भयो तर मूलाधार मात्रै भएर शरीर पूर्ण रूपमा स्वस्थ हुन्छ भन्ने छैन किन छैन भने नि हाम्रो मनले मनमा केही समस्या आयो भने पनि शरीरलाई असर गर्छ अब कुनै घटना सुन्यो अहिले नराम्रो घटना सुन्यो भने अहिले शरीर शिथिल हुन्छ घटना त मनले बुझ्यायो नि शरीरले बुझ्याए त होइन तर अब मन शिथिल भयो शरीर पनि लालक लुलुकको परिणाम आउँछ हिँड्नै नसकिने जस्तो स्थिति बन्छ त्यसले गर्दाखेरि मनले सिधा शरीरलाई असर गर्छ शरीरले पनि मनलाई असर गर्छ त्यस कारणले एउटै चक्र लाग्यो भने मन आत्मबल त बढ्दैन होला नि त रोगी हुनुभयो एउटै चक्रले मात्रै चाहिँ एउटा चक्र मात्रै प्रबल बनाएर सबल बनाएर हामी पूर्ण रूपमा स्वस्थ हुन्छौँ भन्ने हुँदैन हामीले सबै चक्रको लागि सबै चक्रलाई स्वस्थ बनाउनुपर्छ हामी सा। हामीले सातैवटा चक्रलाई स्वस्थ बनाउन सक्यौँ भने त्यसपछि हामी पूर्णतया शारीरिक रूपमा पनि सबल हुन सक्छौँ शरीरका सबै प्रकारको विकारहरूबाट हामी मुक्त हुन सक्छौँ अब यसलाई जसले यो यहाँ केही कुरा बुझ्नुपर्नेछ यो प्रयोग गर्नको लागि एउटा त जो जीवन विज्ञानमा आउन सक्छ चक्र विज्ञानमा भाग लिन सक्छ प्रत्येक चक्रलाई कसरी एक्टिभेट गर्न सकिन्छ कसरी त्यो चक्रको विकारहरू हटाउन सकिन्छ जसले जान्यो उसले त गर्यो ठिक छ जान्दछ अब जो टेलिभिजन हेरेर बस्नुभएको छ जसलाई तुरुन्तै आउने सुविधा छैन आउन सक्ने स्थिति छैन अब के गर्ने त त्यसको लागि पनि केही उपाय हुनसक्छ हामी थोरै आज प्रयोग प्रयोग गर्ने प्रयास गर्छौँ सबैभन्दा पहिला हामीसँग एउटा यस्तो तत्त्व छ जो महाऔषधि हो त्योभन्दा ठुलो औषधि छैन त्यसले सबै प्रकारका रोगहरू निको गर्छ त्यो हामी हो हामीभित्रको प्रेम गर्ने क्षमता प्रेम यस्तो औषधि हो नि जसले निको नहोस् त्यस्तो दुनियाँमा कुनै रोग छँदै छैन कुनै पनि समस्या छैन जुन समस्या प्रेमले समाधान गर्न नसकोस् चाहे शरीरको होस् या मनको होस् मनमा लागेका घाउहरू पनि प्रेमले निको पार्छ शरीरमा लागेका घाउहरू पनि प्रेमले निको पार्छ हाम्रा सेल सेलहरूले प्रेम खोजिरहेका हुन्छ हामीले कुरा बुझिराखेका छैनौँ रति रागात्मकता अथवा बा आलिङ्गनमा बाँधिनु मात्रै होइन जुन हामीले जुन हा, हा। सामान्यतया एउटा प्रेम भनेर बुझाएको छौँ त्यो होइन कि प्रेम भनेको त्यो रतिराग त प्रेम हुँदै हेऱ्यो नि त्यो त उत्तेजना हो नि अब उत्तेजना भएको बेलामा हुन्छ उत्तेजना स्खलित भयो प्रेम कहाँको कहाँको हराइहाल्यो नि त्यसलाई पनि प्रेम भन्न मिल्छ र त्यो त सबैमा हुन्छ त्यो त एउटा समयले लिएर आउने होइन एउटा शारीरिक स्थितिले लिएर आउने व्यक्ति बच्चा हुँदाखेरि के प्रेम गर्दैन र बच्चाले प्रेम गर्दैन रतिरागलाई प्रेम भन्न मिल्दै मिल्दैन त्यो त युवा अवस्थामा हुने अवस्था हो नि वृद्ध अवस्थामा त्यसको रतिरागको राग रहेन भनेदेखि के वृद्धले प्रेम गर्दैन र त्यो त कुरै भएन त्यसकारण हामीले प्रेमलाई लगेर यौनसँग जोड्यौँ भने धेरै ठुलो गल्ती हुन्छ त्रुटि हुन्छ प्रे यौनसँग सम्बन्धै छैन प्रेमको प्रेम फरक हुन्छ प्रेम एउटा अनुभूति हो एउटा मिठास हो यो प्रेम यस्तो औषधि हो नि मैले भने कुनै पनि प्रकारको समस्या प्रेमबाट समाधान नहोस् त्यस्तो छँदै छैन हाम्रा सबै शरीरका अङ्गहरू नि मतलब हामी पनि केबाट निर्मित छौँ भने कुनै पनि व्यक्ति कुनै पनि जीव कुनै पनि प्राणी प्रेमबाट निर्मित छ कि हाम्रो बन्ने कच्चा पदार्थ नै हामी जुन कच्चा पदार्थले बनेका छौँ त्यो कच्चा पदार्थ नै वास्तवमा प्रेम हो हाम्रा सेल सेलहरू प्रेमबाट निर्मित छन् किनभने प्रेममा मात्रै आकर्षण गर्ने शक्ति रहन्छ अरू कसैले आकर्षण गर्दैन दुनियाँमा कुनै त्यस्तो तत्त्व छँदै छैन जसले कसैले कुनै तत्त्वले आकर्षित गरोस् आकर्षित गर्छ भने प्रेमले मात्रै गर्छ प्रेमले मात्रै कुनै पनि चिजलाई आफ्नो साथमा राखिरहन सक्छ प्रेममा मात्रै मानिस स्थिर हुन सक्छ अरू कुनैमा स्थिर हुँदैन अरूमा चञ्चलता त आइ नै हाल्छ जहाँ प्रेम छ त्यहाँ चाहिँ स्थिर रहन सक्छ त्यस कारण हाम्रो शरीर बनेको छ एक अर्कामा सेलहरू जोडिएर बसेका छन् भने प्रेमको कारणले छ यसलाई बुझाउँ र सबै अङ्गका सबै सबै आयामहरूले सबै अङ्गका एक एक, एक पा, चाहिँ पाठ पूर्जाहरूले प्रेम खोजिरहेको हुन्छ र हामीले प्रेम दिन सक्यौँ भने नि मनलाई पनि स्वस्थ बनाउन सक्छौँ शरीरलाई पनि स्वस्थ बनाउन सक्छ अत्यन्तै आधारभूत कुराबाट जाँदा पनि तपाईँले भने जस्तो त्यो तन्तुबाट सेलसम्मको चरणसम्म त छ तर आधारभूत कुरा मैले मेरो हातलाई प्रेम गरौँ भनेको राम्ररी हात धुनु नङ काट्नु सफासुग्घर राख्नु शरीरलाई प्रेम गर्नु भनेको स्नान गर्नु तातो चिसोबाट जोगाउनु र त्यो शरीरले जे मागेको छ त्यो कुरा गर्नु त्यो प्रेमले त हामीलाई सामान्य रोग लाग्न दिँदैन चोटपटक लागेको छ भने पनि लागेको ठाउँमा हेरविचार गर्नु राम्ररी मलमपट्टि लगाउनु अथवा के के को सङ्क्रमणबाट बचाउनु त्यसले त्यसलाई ठिक गर्छ भने त्यति आधारभूत कुरा त हामीले गरिरहेछौँ बुझिरहेछौँ भने यसको गहिराइमा गइयो भने त सबै निदानको उपाय त्यही होला यो त अत्यन्तै स्थूल अवस्था हो सरसफाइ गर्नु औषधि लगाउनु इत्यादि यी अत्यन्तै बोधगम्य विषय चाहिँ हो बोधगम्य हो तर अलि स्थूल भयो योभन्दा गहिरो प्रेमानुभूति गर्नुपर्छ प्रेमको अनुभूति गर्ने स्थिति बन्नुपर्छ हामी हामीसँग हेर्नु शरीरलाई सिधा सिधा अहिले हामीले एक एक अङ्गलाई उपचार गर्न नसकौँला एउटा एउटा अङ्गलाई हामी साथ ला प्रेम दिन नसकौँला तर हामीसँग सातवटा चक्रहरू छन् यो चक्रलाई हामीले प्रेम दिन सक्यौँ भने नि सबै अङ्गमा यसको प्रेमको प्रवाह हुन्छ र प्रत्येक अङ्ग अङ्ग खुसी हुन्छ सेल सेल खुसी हुन्छ र हामी अहिलेको अहिले यहीँ धेरै फरक महसुस गर्छौँ भनौँ न एउटा स्वस्थताको अनुभव गर्छौँ हामीसँग अहिले कुनै बिमारी भएको छ कुनै अप्ठ्यारो भएको छ अहिले नै त्यो अप्ठ्यारोबाट हामी मुक्त हुन्छौँ अहिले <laughs> सानातिना रोगहरूबाट मुक्त भइ नै हाल्छौँ र ठुलै रोग लागेको छ भने पनि अलिकति सजिलो महसुस चाहिँ हुन्छ अहिलेको अहिले महसुस हुन्छ अहिले तपाईँले शरीरलाई प्रेम गर्नुभयो नि जहाँ घाउ लागेको छ त्यहाँ प्रेम गर्नुभयो अहिले नै दुखाइ कम हुन्छ तत्क्षण यहाँ भोलि पर्सिको कुरा छैन मैले उधारो कुरा गरिनँ अहिले नै क्यास नगद अहिले गर फाइदा अहिले ल्याऊ किनभने नि आगोलाई अहिले छुनुभयो भने भोलि पोल्दैन कि अहिले नै पोल्छ यतिखेरै पोल्छ ठिक छ असर भोलिसम्म रहला त्यो अलग कुरा हो असर धेरै दिनसम्म रहन सक्ला आगोले पोलेको तर दुख्छ अहिले अहिले पोलेर बिस्तारै भोलि पर्सि दुखाउँला नि भनेर हुँदैन त्यसै गरी अहिले तपाईँले शरीरलाई प्रेम गर्नुभयो यसको परिणाम अहिले आउँछ भोलि पर्सि एकछिन पछि होइन हो पछिसम्म दीर्घकालसम्म यसको असर रहन्छ त्यो अलग कुरा हो तर अहिले उसले काम गर्छ तत्क्षण यतिखेरै तपाईँले आफू आफू स्वस्थ भएको अथवा दुखाइ कम भएको अनुभव गर्नुहुन्छ जहाँ पनि दुखेको छ दुखाइ कम भएको अहिले अनुभव गर्न सकिन्छ अहिले उपचार गर्न सकिन्छ धेरै शरीरमा पीडा भयो दुख्यो भयो भनेर रुनु पर्दैन अहिले दुखेको छ नि अहिले आफ्नो दुखाइलाई कमसे कम पनि चालिस पचास प्रतिशत तत्क्षण हामीले दुखाइ कम भएको अनुभव गर्छौँ अप्ठ्यारो सप्ठ्यारोमा परिणत भएको अनुभव गर्न सक्छौँ मात्रै प्रेमको कारणले अब यसको लागि आफ्नो हृदय प्रेमल हुन जरुरी छ हृदयमा एकदमै छटपट्टि छ पीडा छ भने त्यत्तिकै गरेर मात्रै चाहिँ काम लाग्दैन होला त्यसको लागि के हुन्छ भने ग्रहणशीलता हुनु पऱ्यो हृदयमा भाव उत्पन्न हुनुपर्छ हाम मैले यहाँ भाव शक्तिबाट उपचार गर्ने प्रयत्न गरिराखेको छु त्यो सिकाउने प्रयास गरिरहेको छु त्यस कारण भावलाई पर्छ त्यसको लागि स्थिति निर्माण गर्नुपर्छ आफूले चुपचाप बस्ने म विधिमा जाउँ सिधा चुपचाप बस्ने जस्तो आसनमा आफूलाई बस्न सजिलो हुन्छ अथवा जुन आसनमा आफू छ त्यतिखेर अब भनौँ न कुनै एउटा समस्या भएको मान्छेले एउटा आसनमा बस्न नसक्ला अर्कोले अर्कोमा गर्न नसक्ला सुतेकै आसन पनि हुनसक्छ जुन आसन आफूलाई सहज हुन्छ त्यो आसनमा बस्ने लामो र गहिरो श्वास श्वासले नै सातपटक सात पटकसम्म पुरा श्वास लिने पुरा श्वास छोड्ने त्यसपछि श्वास एकछिन स्थिर भएको अनुभव हुन्छ आँखा बन्द गर्ने बन्द आँखाले जस्तो देखिन्छ हेर्ने श्वास रोकिएको जस्तो हुन्छ एकैछिन किनभने हामीले सातपटकसम्म श्वास लिँदा अक्सिजनको धेरै पूर्ति भइसकेका हुन्छ भित्र त्यसैले एकछिन श्वास रोकियो जस्तो हुन्छ यो अवस्थामा गुरुको याद गर्ने स्रोतको याद गर्ने त्यही भएर यो अगाडि चाहिँ तपाईँको यो भगवानका गुरुका तस्विरहरू मूर्तिहरू राख्ने परम्परा रह्यो यसको धेरै ठुलो महत्त्व छ किनभने त्यो स्रोतसँग हामी जोडिएनौँ स्रोतको याद गरेनौँ भने त्यो शक्ति प्राप्त हुँदैन त्यो हृदयमा त्यो स्थिति बन्दैन स्थिति निर्माण हुँदैन त्यसकारण गुरुको तस्विर अगाडि हुन जरुरी छ जसले सिकायो त्यसको स्रोतको याद गर्नु जरुरी छ त्यसकारण याद गर्ने अब यो तस्विर छैन मन मनमनले याद गरे हुन्छ मनमनले छवि आफ्नो हृदयमा बनाए हुन्छ यसले एउटा भाव तरङ्ग निर्माण गर्छ र हामी थोरै प्रेमल हुन्छौँ अलिकति पनि प्रेम भाव उत्पन्न भयो भने यो विधि गर्नलाई सजिलो हुन्छ त्यसपछिबाट आफ्नो हातलाई बिस्तारै बिस्तारै पहिला आँखा बन्द थियो आफू हामीले गुरुको याद गऱ्यौँ प्रेमपूर्ण रह्यौँ भक्तिपूर्ण रह्यौँ अलिकति श्रद्धा भाव उठायौँ अलिकति सम्मान भाव उठायौँ भित्र हृदयमा र अति अलिकति समर्पण भाव हामी हामीभित्र जन्मियो भने अब त्यस बिस्तारै आँखा खोल्ने आफ्ना दुवै हातहरूलाई हेर्ने यो हातलाई हामी दृष्टि दिन्छौँ भने यसको शक्ति हाम्रो अनुहारमा पर्छ यहाँबाट पनि हामीलाई शक्ति प्राप्त हुन्छ सिधै यसरी हात हेर्दाखेरि विशेष गरेर यो हातको यो भाग छ नि बिजको भाग यो अत्यन्तै महत्त्वपूर्ण छ किनभने यहाँ ऊर्जा शक्ति यहाँ केन्द्रित भएर बसेका हुन्छ यो भाग हतकेलाको बिच भाग यो अलिक गहिरो छ नि अरूभन्दा अलिकति गहिरो भाग छ यो यो गहिरो भाग भाग अत्यन्तै महत्त्वपूर्ण छ अब हामी यो भागलाई यसरी हात राख्छौँ र दुवै हात यो हातको बिच भाग पहिला सुरु हातलाई हेर्ने हात प्र हेर प्रति नै प्रेमल हुने हातलाई नै सम्मान गर्ने या सबैतिर सम्मान र प्रेमको कुरा छ होला सम्मान नभइकन प्रेम जन्मिँदैन पहिला सम्मान अनि प्रेम हातप्रति सम्मान भाव अनि बिस्तारै यो हत्केलाको यो दुइटै भाग चाहिँ आफ्नो आँखामा यसरी परोस् आँखा बन्द गर्ने बिस्तार आँखा बन्द गर्ने र यसरी हात राख्दाखेरि यो हातबाट मेरो शरीरमा यो आँखा हुँदै पुरै शरीरलाई स्वस्थ बनाइरहेको छ यहाँबाट ऊर्जा यहाँबाट शक्तिभित्र गएको अनुभव शीतलताको अनुभव यहाँबाट एक प्रकारको प्रेमपूर्ण स्पर्शको अनुभव यो भित्र गइरहेको छ र विशेष गरेर यसले मेरो आज्ञा चक्रलाई सफल बनाइरहेको छ आफ्नो आज्ञा चक्रको यसले नै यहाँबाट जाने ऊर्जाले आज्ञा चक्रको उपचार गर्छ संयोग विश्राममा जाने बेला भयो र यसले पुनरावृत्तिले थप यसलाई प्रष्ट पार्छ यो विधिलाई हामी आजको श्रृङ्खलामा शरीरमा देखिएका समस्या अथवा मनको विषय त धेरै कुरा गऱ्यौँ तर शरीरको व्यवस्थापन कसरी गर्ने यसमा संवाद गर्दैछु यो क्रममा अझै जारी छ हामी सँगै रहनु रहनुहोला पुनः स्वागत छ जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी शरीर अथवा शरीरलाई स्थिर राख्न शरीरलाई सन्तुलित राख्न शरीरलाई मनसँग तादम्य राख्नलाई के गर्नु पर्दछ त्यसका विधिका विषयमा संवाद गर्दैछौँ गुरुपूर्ण स्वागत छ धन्यवाद यहाँले बताउँदै हुनुहुन्थ्यो कि त्यो रोग त्यो विकार त्यो शारीरिक रोग होस् अथवा मनमा भएको रोग होस् मन चित्त दुखेको विषय पनि हुन्छ नि यसलाई पनि त्यो शरीर मार्फत कसरी भनेर यसले पनि काम गर्छ त्यस कारण सबैभन्दा पहिला हामीले आज्ञा चक्रमा किन गयौँ भने यो द्वार हो यो ढोका हो जे पनि हामीले गर्नु छ आज्ञा चक्रबाट प्रवेश गर्नुपर्छ कुनै पनि चक्रलाई जगाउनको लागि सिधै चक्रमा जान सकिन्न आज्ञा चक्रको माध्यमबाट जानुपर्छ आज्ञा चक्र अत्यन्तै महत्त्वपूर्ण छ यो गेट हो द्वार हो त्यसैले हामीले के गर्यौँ पहिला दुवै आँखाको बिच भागमा यो पोइन्टमा राख्यौँ सातपल्ट लामो र श्वास फेर्ने त्यसपछि गुरुको याद गुरुको याद गर्ने करुणा भाव सम्मान भाव श्रद्धा भाव प्रेम भावलाई साँच्चीकै जागृत गर्ने त्यस पछाडि हत्केला हेर्ने र त्यो हत्केलाले ल्याएर ल्याएर आँखामा यसरी राख्ने यसरी यसरी आँखा बन्द हुन्छन् यसरी राख्नुहोस् र यो तिन मिनटसम्म राखी छोड्नुपर्छ तिन मिनट तिन मिनटसम्म तपाईँले आँखामा हात राखी छोड्नुभयो र यसको स्पर्श इस यसको प्रेमको अनुभव गर्नुहोस् आफ्नै हातको प्रेमको आफैले अनुभव गर्ने आफ्नो हातको स्पर्शको मजा लिने यसको तापको यसको तातो चिसो जस्तो पनि आउँछ हातबाट त्यसलाई अनुभव गर्ने र त्यसले पूर्ण रूपमा आफू स्वस्थ भएको आफ्नो आज्ञा चक्र सबल भएको प्रबल भएको अनुभव गर्ने त्यसपछिबाट अर्को विधि अर्को तिन मिनट यहाँबाट यो सबै विधिहरू तिन तिन मिनटका हुन् त्यसपछि दाहिने हातलाई यसरी अगाडि राख्ने देब्रे हातलाई पछाडि यहाँ यो टुप्पी राख्ने ठाउँमा राख्ने माथिबाट यसरी राख्ने यसले सहस्रार चक्र यसलाई शुद्ध बनाउँछ पवित्र बनाउँछ यसको काम गर्छ यहाँ यसरी राख्ने र रा, अब यहाँबाट आफ्नो ऊर्जा गएको आफ्नो शक्ति आफ्नो मस्तिष्कसम्म पुगेको र मस्तिष्क पुरै सबल भएको प्रबल भएको अनुभव गर्ने भित्र शक्ति गएको अनुभव गर्ने शान्त हुने हातको प्रेमको अनुभूति गर्ने हातको स्पर्शको अनुभव प्रेमपूर्ण स्पर्शको अनुभव गर्ने यो तिन मिनट यहाँ राख्ने भावपूर्ण रहने अनि त्यसपछि हातलाई फेरि लिएर अगाडि ल्याउने फेरि बिस्तारै हातको दर्शन गर्ने हातप्रति श्रद्धाले भरिने बिस्तारै फेरि यहाँ लागेर दुवै कन्चर्टमा यसरी यो कानको साइडमा अलिकति कान, कान छोपियो केही फरक पर्दैन कन्चर्ट चलेको अनुभूति यहाँ गएर दुइटै हात राख्ने र यहाँबाट भित्र गएको आफ्नो ऊर्जाभित्र गएको प्रेमपूर्ण हातबाट ऊर्जाको स्पर्श अनुभव गर्ने भित्र पुरै स्वस्थ भएको मेरो पुरै माथिल्लो भाग टाउको भाग पुरै स्वस्थ भयो मैले यसरी गरेँ यहाँ गरेँ यहाँ गरेँ तिन तरिकाले मैले आफ्नो हातको ऊर्जा दिएँ यहाँ नौ मिनट खर्च हुन्छ त्यति बेलासम्म गरेँ त्यतापट्टि त्यहाँ जान्छ अनुमानित समय राख्न सकिन्छ यसरी गर्यो भने अहिले तपाईँलाई टाउको दुखिया छ नि कसैलाई टाउको दुखिरहेको छ या केही समस्या भइरहेको छ कहिले कहीँ हुन्छ नि लगाउनु यस्तो टाउको दुख्यो टाउको फुट्ला जस्तो भयो अब गएर चाहिँ औषधि के गर्ने के औषधि खाने लौ सिटामूल्य दुनियाँ हुन्छ नि यसले तत्क्षण टाउको दुखाइ कम हुन्छ टाउको दुखेको त अहिले हामी परीक्षण गर्न सक्छौँ नि जुन बेलामा आफूलाई धेरै समस्या भयो यसैबाट हामी उपचार गर्न सक्छौँ आफ्नो मस्तिष्कको भित्र भित्रसम्म यो ऊर्जा जान्छ मस्तिष्क प्रफुल्लित हुन्छ मस्तिष्क खुसी भयो हाम्रो प्रेम उस त्यहाँसम्म पुर्याउन सक्यौँ भने ऊ प्रफुल्ल भयो प्रफुल्ल हुने बित्तिकै सबै प्रकारका विकारहरू हटेर जान्छन् र हामी स्वस्थ भएको अनुभव गर्छौँ कहीँ दुखाइ थियो भने दुखाइ कम हुन्छ त्यसपछि यो त हामीले गऱ्यौँ चक्र र आज्ञा चक्रको उपचार यसले जे गर्नुपर्ने हो आफ्नो क्षेत्रमा यसले काम गरिहाल्छ त्यसपछि सबैभन्दा पहिला देब्रे हातलाई एक घाँटीको यहाँ राख्ने माथिबाट राख्ने अनि ठ्याक्क दाहिने हातलाई यसको मुनिबाट राख्ने र यो दुइटै हातको ऊर्जा भित्र गएको यहाँ विशुद्धि चक्र छ यो क्षेत्रमा अब विशुद्धि चक्र बलियो भएको सबल भएको प्रबल भएको अनुभव गर्ने र स्वस्थ भएको अनुभव गर्ने मेरो हातको प्रेम मेरो हातको स्पर्शबाट प्रेमपूर्ण ऊर्जा मेरो प्रेमपूर्ण शक्ति प्रेमपूर्ण स्पर्श प्रेमपूर्ण ताप मेरो विशुद्धि चक्र अथवा घाँटी क्षेत्रबाट प्रवेश गर्यो र पुरै शरीरलाई स्वस्थ बनायो शरीरप्रति प्रेमपूर्ण हुने मेरो शरीरभरि सेल सेलमा मेरो आफ्नो प्रेम फैलियो अनुभव गर्ने यो तिन मिनट त्यसपछि देब्रे हातलाई टक्क उठाउने अब यो दाहिने हातको यहाँ छ नि त्यसको ठ्याक्क तल यसरी राख्ने तल राख्ने ठ्याक्क राखेँ अनि यसरी राखेपछि अर्को हात तुरन्त फेरि अर्को हात लिएर आउने ठ्याक्क यसको ठ्याक्क तल राख्नु हृदयमा हात आयो आफै दाहिने हात चाहिँ हृदयमा पऱ्यो अब यहाँ फेरि तिन मिनट स्थिर रहने र रह यसको ताप हातको स्पर्श हातको प्रेम आफ्नो हृदयमा महसुस गर्ने र हृदय चक्र छाती पुरै स्वस्थ भएको अनुभव मेरो प्रेमले मेरो छातीलाई पूर्णतया स्वस्थ बनायो छातीको सबै यहाँभित्र रहेका सबै अङ्गहरू खुसी रहे mm -hmm. किनभने मेरो प्रेम यहाँभित्र पुग्यो हातको स्पर्श हातको तापको अनुभव यो तिन मिनट mm -hmm. त्यसपछि यो हातलाई ठ्याक्क फेरि यसको ट्याक्क तल ल्याउनुहोस् यहाँनिर राख्नु यहाँ ल्याउनुहोस् अनि अर्को हात फेरि दाहिने हात जहाँ पनि दाहिने हात चाहिँ सेन्ट केन्द्रमा आउँछ यहाँ आउनुभयो दाहिने हात आफै नाभीमा आयो mm -hmm. आफै नाभीमा पऱ्यो जस्तो एउटा हात तल अर्को गर्ने बित्तिकै यहाँ आयो नि नाभीमा मणिपुरमा आउँछ ट्याक्क क मणिपुरमा आउँछ र अब आफ्नो मणिपुर चक्रमा अब यहाँ ताप दिने प्रेम दिने हामीले प्रत्येक चक्रमा प्रेम पठाइरहेका छौँ आफ्नो भाव पठाइरहेका छौँ ऊर्जा पठा हाम्रो ऊर्जा पठाइरहेका छौँ प्रेमपूर्ण ऊर्जा जहाँ जान्छ जान त्यसले क्रियाशील बनाइहाल्छ सक्रिय बनाइहाल्छ सबै अङ्गहरू सक्रिय हुन्छन् आफ्नो पेटको याद गर्ने मेरो पेटभित्र रहेका सबै अङ्गहरू सुस्थ हुँदैछन् मेरो पेटमा विकार थियो पेट दुख्थ्यो पेटमा दुख पेट समस्या थियो कब्जियत थियो ग्यास्ट्रिक थियो जे पनि थियो अब यहाँबाट बिस्तारै सबै ठिक हुँदैछ ठिक भएको अनुभव पेट पुरै स्वस्थ भएको अनुभव मेरो हातबाट गएको प्रेमपूर्ण ऊर्जा पेटको भित्रभित्रसम्म पुग्यो यसले सबैलाई स्वस्थ बनायो ताप मेरो हातबाट गएको ताप यसले पुरै शरीरलाई स्वस्थ बनाएको अनुभूति गर्ने यो अनुभूति तिन मिनट र हुन्छ भन्ने त्यस्तो भाव उठाउनु पर्यो भाव प्रेमपूर्ण भाव र हुन्छ हुन्छ नै अहिले नै हुन्छ गर्दा गर्दै भएको अनुभव हुन्छ नहुने कुरै छैन हुन्छ mm. त्यस कारणले भाव मात्रै होइन शत प्रतिशत हुन्छ यहाँ भएको अनुभव गर्ने त्यसपछि फेरि यो हातलाई एक हात तल ल्याउने अनि अर्को हात सिधै तललाई जाने हामी तल केन्द्रमा पुग्यौँ तल्लो भागमा पुग्यौँ तल हात राख्ने र यहाँबाट आफ्नो स्वादिष्ठान चक्र पुरै सक्रिय भएको अनुभव भित्र हाम्रो हात तल छ तल यसरी हामीले तल हात लिएर गयौँ र आफ्नो ताप आफ्नो प्रेमपूर्ण ऊर्जा यहाँ प्रवाहित गऱ्यौँ भने हाम्रो स्वादिष्ठान चक्र त प्रबल हुन्छ नै यहाँबाट आनन्द सुख त आउँछ नै हाम्रो शरीरका तल्लो भागका तल्लो अङ्गहरू यौनाङ्गहरूकोमा कुनै रोग लागेको छ कुनै बिमारी छ भने त्यो पूर्णतया ठिक हुन्छ तर सबै अङ्गहरू स्वस्थ भएको ठिक भएको अनुभव गर्ने राम्ररी यदि भयो भने त्यो निशान्तन जस्ता विषयहरू पनि हल हुन सक्छन् राम्रो तरिकाले बिल्कुल सबै कुरा ठिक सक्छ सबै ठिक हुन्छ बस यसरी जाने यसलाई मैले यहाँ राखेपछि अनि हातलाई यहाँ तिन मिनट राख्ने अनि छोडिदिने मूलत यहाँ बिच सम्झिनुपर्ने यति मात्रै कुरा हो माथि त हामीले के के गर्यौँ आँखामा लगायौँ एक त्यसपछिबाट हामीले दुई अनि त्यसपछि तिन अनि के गर्यौँ यहाँबाट अरू माथिका चारपटक तिनपटक गऱ्यौँ माथिको चक्रहरूको भयो अब यो सहस्रार र आज्ञा चक्रलाई भयो अब यहाँ यहाँ आएर हामी विशुद्धिमा आयौँ विशुद्धिमा सबभन्दा पहिला देव्रे हात माथिबाट दाहिने हात तल हामीले यसरी राख्यौँ त्यसपछिबाट एक हात तल झार्यौँ र अर्को हात तल गऱ्यौँ हृदयमा राख्यौँ एक हात तल झार्यौँ अर्को हात तल राख्यौँ हामीले मणिपुरमा राख्यौँ मणिपुरमा राख्यौँ अब अर्को हात तल गऱ्यौँ अर्को हात तल गऱ्यौँ हामीले स्वादिष्ठानमा गऱ्यौँ अब त्यसपछि मूलाधारको कुरा छ अब यहाँ चाहिँ अप्ठ्यारो लाग्न सक्छ तर के भने आफ्नो रुममा आफ्नो कोठामा बसेर हामीले यो प्रक्रिया गर्न सक्छौँ एक्लै पनि गर्न सकिन्छ र आफ्नो उपचार हो नि यहाँ लाज मान्नुपर्ने कुरै छैन त्यस कारण यहाँ के गर्ने भने एउटा दाहिने हातलाई अगाडिपट्टिबाट लिएर गएर तल राख्ने ला आफू जहाँ बसेको छ तल मलद्वारमा तल अर्को हातलाई पछाडिपट्टिबाट लैजाने तल यसरी राख्ने ठ्याक्कै हातमा बसेको जस्तो ठ्याक्क बस्ने र हातको ताप ऊर्जा तलबाट दिने अब तलबाट तपाईँले शक्ति दिनुभयो अब र पुरै शरीर तलदेखि माथिसम्म पुरै स्वस्थ भएको अनुभव पुरै तलबाट हामीले ताप देयौँ तलबाट ऊर्जा प्रवाह गऱ्यौँ पुरै शरीर स्वस्थ भएको अनुभव गर्नुहोस् पुरै शरीर मेरो प्रेमले मेरो भावले सिञ्चित भएको अनुभव गर्नुहोस् त्यसपछिबाट हातलाई माथि लिएर आउनुहोस् अब यो पेटको नाभीमा आउने यसको दुई साइड दुइटै क्षेत्रमा यो हातको हत्केला बिचमा यसरी पर्ने गरी यहाँनिर तापिदिने कम्मर जस्तो यहाँनेरि ताप्दिने यहाँभित्र रहेका विशेष अङ्गहरू स्वस्थ हुन्छन् यहाँभित्रबाट ऊर्जा गएको अनुभव पुरै प्रेमपूर्ण ऊर्जा भित्र गएको अनुभव गर्नुहोस् यहाँ मूलत प्रेम चाहिन्छ र त्यत्तिकै गरेर मात्रै हुँदैन आफूले त्यसको स्पर्श स्पर्श गर्दै आनन्द आउनुपर्छ कि हातको स्पर्शको मजा लिने त्यसै गरी या अनि यो तिन मिनट गऱ्यौँ फेरि अर्को तिन मिनट यहाँ प्रत्येक ठाउँमा तिन तिन मिनट यसले चाहिँ छातीको दुइटै भाग फोक्सो फोक्सो कले यो मुटु इत्यादि यिनीहरूलाई आवा यहाँ दिनुपर्छ फेरि यहाँबाट आफ्नो मुटु फोक्सुस सब शुद्ध भाई तैंसम प्रेम पुगे अनुभव यहाँ आपने प्रेमपूर्ण स्पर्श को, को, प्रेम को अनुभूति करने तीन मिनट इसी तब स्थिर बस् ये हमें दुबई हाथ जोड़ने प्रार्थना करने स्रोत प्रति जस जस जिसपट यो ज्ञान आयो ज्ञान को स्रोत प्रति गुरुप्रति धन्यवाद भाव व्यक्त करने हाथ जोड़ने तेस पीछे पटक लामो र गहिरो श्वास लिने अनि सहज अवस्थामा हातलाई बिस्तारै घर्षण गरेर सहज अवस्थामा हामी आउन सक्छौँ यो ध्यानको विधि हो अब यसपछिबाट अर्को विधिका विषयमा चाहिँ अब यो निरन्तरता र अविच्छिन्नता पनि यो युट्युबमा पनि हेर्न मिल्छ यो त पटक पटक यसलाई पुनरावृत्ति गर्नलाई आफूलाई एउटा त्यो एउटा मार्ग निर्देशक पनि बन्न सक्छ आजलाई यहीँ तुरौँ भोलि यहाँदेखि थप विधिमा चर्चा गरौँ सबैलाई संवादका लागि धन्यवाद यहाँलाई धन्यवाद आजको श्रृङ्खलामा हामीले अत्यन्तै महत्त्वपूर्ण यो चाहिँ तक्षणको तक्षणै लाभ लिन सकिने जोसुकैले शरीरका हाम्रा फोक्सोलाई मुटुलाई कलेजोलाई मृगौलालाई शरीरलाई छालालाई हाम्रो टाउको दुखाइलाई पेट दुखाइलाई कसरी ठिक गर्न सकिन्छ तर त्यसमा समर्पण भाव प्रेम भाव चाहिँ चाहियो र त्यसको विधिका विषयमा संवाद मात्रै होइन प्रयोग पनि गऱ्यौँ भोलि थप चर्चा गर्छौँ यसमा जीवनविज्ञानको आजको श्रृङ्खला यति नै आज्ञा दिनुहोस् नमस्कार जीवन विज्ञानमा नियमित सञ्चालित हुने कार्यक्रमहरू ध्यान योग हरेक बिहान छदेखि सात तिससम्म ज्ञान योग सोमबार बिहिबार र शनिबार साँझ पाँचदेखि छ तिस बजेसम्म जीवन व्यवस्थापन सम्बन्धी कार्यक्रमहरू व्यक्तित्व विज्ञान ऐश्वर्य विज्ञान जीवनशैली विज्ञान सक्सेस एन्ड जोय तनाव विसर्जन क्रिया आध्यात्मिक साधनाका कार्यक्रमहरू चक्रोपचार विज्ञान ध्यान विज्ञान बोध विज्ञान लय विज्ञान आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल ऊर्जा प्रतिभा सम्पन्नता प्रेम शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ विश्वास उमङ्गर पथ आत्मविश्वास उमङ्ग ऐश्वर्यको पथ कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ कर्मयोगको प्रायोबाट दीप्त जीवन रथ अध्यात्म र रवि आना तन्रना विन्तम को संगम जीवन विख्या